So क्वेशनले चाहिँ के भनेको थियो भने we have to write a CFG that generates a string of balanced parentheses भनेर भनेको थियो है. So balanced parentheses भनेर चाहिँ के भनेको थियो मैले चाहिँ जति एउटा ओपनिङ ब्र्याकेट छ त्यति एउटा नै क्लोजिङ ब्र्याकेट भयो भने मात्रै त्यस्तो खालको प्यारेन्थेसिसलाई चाहिँ हामीले ब्यालेन्स्ड प्यारेन्थेसिस भन्छौँ. सो त्यसको टाइपहरु चाहिँ के हुन सक्छ भने एउटा चाहिँ हाम्रो w = चाहिँ कस्तो हुन सक्छ, एउटा ब्र्याकेट खोल्यो इमिडिएटली ब्र्याकेट बन्द भयो, फेरि अर्को ब्र्याकेट खोल्यो फेरि इमिडिएटली त्यो बन्द भयो एन्ड सो अन, यस्तो खालको सिक्वेन्स हुन सक्छ. अर्को w भने चाहिँ कस्तो हुन सक्छ त नि, यु हेभ अ नम्बर अफ ओपनिङ ब्र्याकेट र त्यसको नम्बर अफ क्लोजिङ ब्र्याकेट छ भने चाहिँ हाम्रो के हुन्छ त, यस्तो खालको प्यारेन्थेसिसलाई चाहिँ हामीले ब्यालेन्स प्यारेन्थेसिस भन्छौँ. भने अब w = ओपनिङ क्लोजिङ यो छोड्दियो भने यो इम्ब्यालेन्स्ड भयो हैन. सिमिलरली अब तीनटा ओपनिङ छ तर दुईटा मात्रै क्लोजिङ छ भने यो पनि इम्ब्यालेन्स्ड भयो. यस्तो खालको चाहिँ हामीलाई जेनेरेट गर्नु भएन. हामीले या त हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तिम्रो ग्रामरले चाहिँ यस्तो खालको प्यारेन्थेसिस भएको w पनि जेनेरेट गर्न सक्नु पर्यो, यो टाइपको प्यारेन्थेसिस भएको w पनि जेनेरेट गर्न सक्नु पर्यो. बोथको लागि चाहिँ हामीले लेख्नु पर्यो भने अब यहाँनिर चाहिँ नोन टर्मिनल सिम्बल भने चाहिँ तिमीले रुल बनाउँदाखेरि जे सिम्बल्सहरु लिन्छ त्यो नोन टर्मिनल भयो. टर्मिनल सिम्बलमा चाहिँ तिमीले सोच्नै पर्दैन. टर्मिनल सिम्बल भनेको चाहिँ लाइक अरु एक्जाम्पलहरुमा हामीले ल्याङ्ग्वेज ओभर a, b को लागि जेनेरेट गर्थ्यौं भने यो ल्याङ्ग्वेज हामीले के राखेर जेनेरेट गर्छौं त, ओपनिङ ब्र्याकेट र क्लोजिङ ब्र्याकेट राखेर जेनेरेट गर्छौं भनेपछि टर्मिनल सिम्बल इज अलवेज के हो त, या त ओपनिङ प्यारेन्थेसिस या त क्लोजिङ प्यारेन्थेसिस के. टर्मिनल सिम्बल यही नै हुने भयो है. अर्को सँगसँगै अब हामीले रुलमा इम्टी पनि लेखेको छौं किनभने हामीलाई इम्टी पनि चाहिन्छ भने इम्टी इज अल्सो अ टर्मिनल सिम्बल है. सो टर्मिनल सिम्बलमा चाहिँ हामीसँग तीनटा सिम्बल्सहरु हुन्छन्. अब बाँकी अहिले पहिला प्रोडक्सन रुल लेखौँला अनि भरौँला है. भने प्रोडक्सन रुलमा चाहिँ हामीसँग के हुनु पर्यो त भन्दाखेरि यस्तो खालको सिचुएसन जेनेरेट गर्नु छ भने हामीले कस्तो खालको रुल लेख्न सक्छौं त भन्दाखेरि स्टार्टिङ सिम्बलबाट दुईटा s भयो भने हामीसँग के हुन्छ त, हामीले दुई पटक यस्तो खालको सिचुएसन बनाउन सक्छ. हामीलाई त बोथ चाहिएको छ सिनारियो भने अर्को चाहिँ मैले प्रोडक्सन रुल के बनाए त भन्दाखेरि s लाई चाहिँ प्यारेन्थेसिस भित्र इन्क्लोज गरेर राख्थे र अर्को चाहिँ प्रोडक्सन रुल चाहिँ मैले s इम्प्लाइज इन्टी गरे भने मलाई यस्तो खालको आउटपुट निकाल्न, यस्तो खालको w जेनेरेट गर्न मैले के गर्न सक्छु हेर त, s इम्प्लाइज ss लिएर हो. अब चाहे तिमी लेफ्ट मोस्ट डेरिभेसन गर या राइट मोस्ट डेरिभेसन गर, इट्स यो चोइस. मैले लेफ्ट मोस्टबाट गर्दैछु भने म यो s को ठाउँमा मैले के गर्न पाउँछु, या त इम्टीले सब्स्टिट्युट गर्न पाउँछु या त प्यारेन्थेसिस युज गर्न पाउँछु या फेरि यो नै रिपिट गर्न पाउँछु. मलाई चाहिँ मेरो रिक्वायरमेन्ट चाहिँ w = यो निकाल्नु छ भने मैले के गरे भयो त, सिम्पली s विथ अ प्यारेन्थेसिसले सब्स्टिट्युट गर्दै भयो हो. भने अझै पनि हामी लेफ्ट मोस्टमै छौं भने लेफ्ट मोस्ट s चाहिँ अझै यही हो भने यसलाई केले रिप्लेस गर्नु पर्यो त, यहाँ भित्र त हामीलाई केही पनि कन्टेन्ट चाहिएको छैन भनेपछि मैले केले रिप्लेस गर्न पाएँ, इम्टीले रिप्लेस गर्दे है. सो त्यो भयो भने विल रिच टु यस्तो खालको सिचुएसन. भने अब फेरि यो s लाई सब्स्टिट्युट गर्नु पर्यो भनेदेखि हामीसँग के छ रुल, s लाई हामीले प्यारेन्थेसिस भित्र इन्क्लोज गरेर राख्न सक्छौं एन्ड देन फाइनली इम्टीले रिप्लेस गरेर हामीले यस्तो खालको चाहिँ जेनेरेट गर्न सक्छ. अब यहाँनिर मेरो रिक्वायरमेन्ट चाहिँ अब 4 वटा थियो भने मैले के गर्थे त, अब s इम्प्लाइज ss छ भने पहिला s को ठाउँमा पनि म के गर्थे त, ss ले नै सब्स्टिट्युट गर्थे हो. यो s को ठाउँमा दुईटा s ले सब्स्टिट्युट गर्थे अनि त्यसपछि पहिलो s लाई प्यारेन्थेसिस भित्र राख्यो हो, त्यसपछि यसमा इम्टी राख्दियो अनि अब मलाई त 4 वटा चाहिएको छ भनेदेखि म यो s को ठाउँमा नि के गर्न सक्छु, दुईटा s थप्दिन सक्छु, बाँकीको s लाई म एज इट इज कपी गर्छु भने अब यिनीहरुको लागि पनि म के गर्न सक्छु त, सिमिलरली अघिको जस्तै गरेर अब इम्टीले सब्स्टिट्युट गर्दिन्छु, थर्ड को s लाई पनि म ब्र्याकेट भित्र इन्क्लोज गर्छु, फेरि इम्टी राख्छु र फाइनली लास्ट को s लाई पनि म के गर्छु त, प्यारेन्थेसिस भित्र राख्छु एन्ड देन इम्टीले सब्स्टिट्युट गर्दिन्छु. यसरी चाहिँ हामीले के गर्न सक्छौं त, ब्यालेन्स प्यारेन्थेसिस चाहिँ जेनेरेट चाहिँ नै गर्न सक्छौं. अब तीनटै चाहिएको छ भने त यो स्टेप पछि नै तीनटा आइहाल्छ हैन. यहाँनिर पहिलो s मा दुईटा s ले रिप्लेस गर्ने बित्तिकै त्यसपछि प्यारेन्थेसिस राख्यो भने तीनटा पनि आइहाल्छ. यसले जहिले पनि इभन नै जेनेरेट गर्छ भन्ने पनि होइन, अड पनि जेनेरेट गरिदिन्छ. सो माथिको खालको w को लागि, यस्तो खालको w को लागि हामीले के गर्नु पर्दो रहेछ त, s इम्प्लाइज दुईटा s चाहिँ
खालको प्रोडक्सन रुल बनायो भने सेटिस्फाई भइहाल्दो रहेछ। भने नेक्स्ट अब हामीलाई चाहिँ सेकेन्ड खालको इनपुट चाहिएको छ। अब मानौ मेरो W चाहिँ मैले यो जेनेरेट गर्नुपर्ने छ भने यो खालको W चाहिँ जेनेरेट गर्नुपर्ने छ भनेदेखि म के गर्न सक्छु, सुरुमै S इम्प्लाइज यो खालको सिचुएसन जेनेरेट गर्न सक्छु ताकि के भयो त मेरो फर्स्टको ओपनिङ र क्लोजिङ ब्र्याकेट आइसक्यो। अब यसपछि म के गर्दै जान्छु, मेरो जतिवटा रिक्वायरमेन्ट हो त्यही अनुसार म यही रुललाई फेरि रिपिट गर्छु। यो S को ठाउँमा फेरि मैले के लेख्न पाउँछु, S विथ अ क्लोज प्यारेन्थेसिस नै लेख्न पाउँछु। मलाई 4 वटा चाहिएको छ, 2टा त आइसक्यो। फेरि त्यो S को ठाउँमा फेरि म के गरिदिन्छु, फेरि अर्को S विथ द प्यारेन्थेसिस थप्छु। अब मलाई 4 वटा चाहियो भने फाइनली म 4th S पनि विथ द प्यारेन्थेसिस थप्छु। र अब यो चाहिँ मलाई चाहिँदैन, यो ठाउँमा त मलाई ब्ल्याङ्क स्पेस चाहिएको छ भने म के गर्छु, त्यो ठाउँमा इम्टीले सब्स्टिट्युट गरिदिन्छु एन्ड विल गेट द मेरो W को सिचुएसन। अब सिम्पली मलाई यो मात्रै चाहिएको हो भने के हुन्थ्यो, इनिसियलमा इम्टी सब्स्टिट्युट गरे आइहाल्यो। 2टा चाहिएको हो भने यो पछि यो स्टेप पछाडि इम्टी राख्दियो, 2टा आइहाल्यो हैन। सो एनी नम्बर अफ यस्तो खालको प्यारेन्थेसिस युज भएको चाहिँ हामीले यहाँबाट लिएर गर्न सक्दो रहेछौँ भने यो खालको सिचुएसन जेनेरेट गर्नको लागि चाहिँ S इम्प्लाइज SS गर्न सक्दो रहेछौँ। भने यो 3टा प्रोडक्सन रुलले चाहिँ अब के गर्छ त, जस्तो सुकै ब्यालेन्स प्यारेन्थेसिसलाई पनि जेनेरेट गरिदिन सक्छ। भने अब मेरो ग्रामर G भनेको के हुने भयो त, अब यो क्वेसनको लागि मैले ग्रामर लेख्नु पर्यो भने के हुँदो रहेछ त, CFG भनेको चाहिँ VTPS छ भनेदेखि अब अघिको रुल अनुसार प्रोडक्सन रुलमा लेखे अनुसार हाम्रो V भने के हुने रहेछ, S भन्ने एउटा मात्रै नन टर्मिनल सिम्बल। टर्मिनल सिम्बलमा के हुँदो रहेछ, ओपनिङ ब्र्याकेट, क्लोजिङ ब्र्याकेट र एम्टी हो। S भनेको के हो, स्टार्ट सिम्बल पनि हो। र मेरो प्रोडक्सन रुल P ले के कन्सिस्ट गर्ने भयो त, अब P कन्सिस्ट अफ S इम्प्लाइज SS, S इम्प्लाइज S विदिन अ प्यारेन्थेसिस र S इम्प्लाइज इम्टी। अब तिमीले यो भेरिफिकेसनको लागि कुनै पनि एउटा स्ट्रिङ जेनेरेट गर्न सक्छौ। अब मैले चाहिँ अहिले एउटा मात्रै गराइदिन्छु। लेट अस भेरिफाई दिस CFG फर W इज इक्वल्स टु, यसको लागि मात्रै हामी भेरिफाई गरौँ। हामीले एक्जाममा गर्दा एउटाको लागि मात्रै भेरिफाई गराए पुग्छ। सो SS भयो। सो यो खालको सिनारियो छ भने हामीले के गर्नु पर्यो, मैले लेफ्ट मस्ट डेरिभेसन गरिरहेको छु भने यहाँ इम्टी सब्स्टिट्युट भयो हो। फेरि यसलाई प्यारेन्थेसिस भित्र राखौँ, यो गरौँ। सो यसमा रुल्सहरू हामीले के युज गर्यो त, यसमा S इम्प्लाइज SS भन्ने रुल युज भयो। यसमा के युज भयो, S इम्प्लाइज S विदिन अ प्यारेन्थेसिस। यसमा S इम्प्लाइज इम्टी, यसमा पनि S इम्प्लाइज S विदिन अ प्यारेन्थेसिस र फाइनली तल चाहिँ S इम्प्लाइज इम्टी गरेर चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेज चाहिँ जेनेरेट गर्न सक्छौँ। बुझ्या हो? ल बुझेको नि यो साह्रो। अनि त्यसपछि अर्को क्वेसन दिन्छु एउटा।
अब नेक्स्ट हामीसँग छ एक्जाम्पल नम्बर 3 मा चाहिँ यो पनि 73 मा सोधेको क्वेशन हो है। सो यसमा चाहिँ के भनेको छ भने राइट अ CFC which generates palindrome for binary numbers भन्छ है। अब बाइनरी नम्बर्स भन्यो भने समेसन इज इक्वल्स टु 0,1 है। यो हो भनेदेखि अब प्यालिन्ड्रोम भन्ने बित्तिकै हामीले लास्ट टाइम पनि हेरिसकेका थियौँ। प्यालिन्ड्रोम भनेको के हो रे? दुईटै डिरेक्सनबाट सेम चाहिँ हामीले पढ्दाखेरि चाहिँ सेम भ्यालु नै आउँछ भने त्यसलाई हामीले प्यालिन्ड्रोम भनेर भन्छौँ भनेको थियौँ है। अब प्यालिन्ड्रोमको दुईटा टाइप हुन्छ भनेको थिएँ मैले, इभन प्यालिन्ड्रोम पनि हुनसक्छ, अड प्यालिन्ड्रोम पनि हुनसक्छ। अब यहाँनिर चाहिँ के भनेको छ भने बाइनरी नम्बरले जेनेरेट गर्ने सबै प्यालिन्ड्रोमको बाइनरी नम्बरको लागि सबै प्यालिन्ड्रोम जेनेरेट हुने चाहिँ CFC लेख भनेको छ भने हामीले एउटा यस्तो CFC लेख्नु पर्यो जसले बाइनरी प्यालिन्ड्रोम पनि जेनेरेट गरोस्, सरी इभन प्यालिन्ड्रोम पनि जेनेरेट गरोस् र अड प्यालिन्ड्रोम पनि जेनेरेट गरोस्। अब बाइनरी नम्बरको लागि इभन प्यालिन्ड्रोम भनेको कस्तो हुन सक्ला त भन्दाखेरि जसमा लेन्थ अफ द स्ट्रिङ इभन हुन्छ हैन। अड प्यालिन्ड्रोम भन्यो जसमा चाहिँ लेन्थ अफ द स्ट्रिङ चाहिँ अड हुन्छ। सो के जेनेरेट होला त? मानौँ W इज इक्वल्स टु इभन प्यालिन्ड्रोम हो भने त्यसले के कस्तो नम्बर जेनेरेट गर्ला? 0 1 1 0 हो। अगाडिबाट पढ्यो पनि त्यही छ, पछाडिबाट पढ्यो पनि त्यही छ। भन्नुको अर्थ कार्डिनालिटी यसको के छ? 4 छ भने 4 इज एन इभन नम्बर, सो दिस इज अ इभन प्यालिन्ड्रोम। अर के हुन सक्ला? 1 0 0 1 यो पनि अगाडिबाट पढ्दा पनि त्यस्तै छ, पछाडिबाट पढ्दा पनि त्यस्तै नै छ। सो के हुन सक्ला भने 0 र 1 बाट बनेको नम्बर हो भने या त इभन प्यालिन्ड्रोम हुनलाई के हुनु पर्यो? या त 0 बाट स्टार्ट हुनु पर्यो, 0 मा एन्ड हुनु पर्यो ताकि स्टार्टिङ र एन्डिङ बिट सेम छ। अरू 1 बाट स्टार्ट हुनु पर्यो अनि 1 मा एन्ड हुनु पर्यो। केको लागि? स्टार्टिङ र एन्डिङ बिट सेम हुनुको लागि। अब बीचमा के हुन सक्छ? जहिले यसरी 0 0 र 1 1 मात्रै हुन्छ भन्ने चाहिँ होइन है। फेरि 0 र 1 को एनी कम्बिनेसन हुन सक्छ। तर के होला त? पढ्दाखेरि चाहिँ अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि सेम हुनु पर्यो हैन। यस्तो खालको सिचुएसन भयो भने यो इभन प्यालिन्ड्रोम भयो। अड प्यालिन्ड्रोम भयो भने चाहिँ के हुनु पर्यो? कार्डिनालिटी अफ द W शुड बी अड हैन। बेसिकली भन्नु लेन्थ अफ द स्ट्रिङ शुड बी अड। सो त्यो भने के होला त भन्दा अब फेरि पनि है स्टार्टिङ बिट 0 र एन्डिङ बिट 0 नै हुनको लागि हो भनेदेखि के होला त? 0 1 0 1 0 यो भयो भने के छ? अगाडिबाट पढ्दा पनि 0 1 0 1 0 छ, पछाडिबाट पढ्दा पनि 0 1 0 1 0 नै छ। तर यसको लेन्थ चाहिँ के छ त? अड छ। भने यसमा के देख्छौ तिमीहरूले? दुईटा अगाडिको दुईटा र पछाडिको दुईटा सेम बिट छ भने बीचमा एउटा चाहिँ सेपरेटर चाहिँ हुनु पर्दो रहेछ हैन। सिमिलरली अब 1 बाट स्टार्ट गरेछ भने 1 0 1 0 1 छ भने स्टार्टिङ बिट पनि सेम छ, एन्डिङ बिट पनि सेम छ, त्यसबाट फलो गरेको बिटहरू पनि सेम छ। तर यो बिचको बिटले चाहिँ के गर्दो रहेछ? इट वर्क्स एज अ सेपरेटर। जस्तै हामीले अगाडिपट्टि W रिभर्स गर्दाखेरि है, फर्स्टको क्वेसनमा W रिभर्स गर्दाखेरि बिचमा सेपरेटरको रूपमा, जस्तै यो W चाहिँ ABB हो र यसको रिभर्स चाहिँ BBA हुन्छ भने यो दुईटालाई सेपरेट गर्नलाई चाहिँ इम्टी एउटा सेपरेटरको रूपमा ल्याएको थियौँ नि हामी W इन्भर्सको गर्दाखेरि। भने यसमा चाहिँ अब सेपरेटर के हुनु पर्दो रहेछ त भन्दाखेरि इभन हो भनेदेखि W रिभर्सको जस्तै बिचमा सेपरेटर इम्टी नै हुने रहेछ, इम्टीले यिनीहरूलाई छुट्याउँछ। भने अड हो भनेदेखि के हुन्छ? या त 0 एज अ सेपरेटर आउँछ या त 1 एज अ सेपरेटर आउँछ। सो यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले के गर्नु पर्यो? CFC बनाउनु पर्यो। भने बनाउन सकिन्छ होला? लगभग हामीले जुन W रिभर्स गरेको थियो त्यो नै हो। W रिभर्स गर्दा चाहिँ त्यसले इभन प्यालिन्ड्रोम मात्रै दिन्छ जहिले पनि हैन। तर अब हामीलाई अड प्यालिन्ड्रोम पनि चाहिन्छ भने हामीले क्वेसन नम्बर 1 W रिभर्समा लेखेकोमै अलिकति चेन्ज गर्नुपर्छ होला। त्यसमा चाहिँ हामीले A र B भनेको थियो अल्फाबेट, यसमा त्यसलाई 0 र 1 ले चेन्ज हुने भयो। अब थप्नुपर्ने कुरा चाहिँ फ्यु एक दुईटा मात्रै प्रोडक्सन रुल त्यसमा थप्यो भनेदेखि चाहिँ यो क्वेसनको सल्युसन आउँछ। एकचोटि ट्राई गर्छु तिमीहरू। कन्सेप्ट बुझ्यो तिमीहरूले?
यो गर्न सकिन्छ होला, एकचोटि ट्राई गरेर त सबैजनाले। तिमीले लेखेको CFG ले यो सबै प्रकारको है, स्टार्टिङ फ्रम 0 एन्डिङ विथ 0 or स्टार्टिङ फ्रम 1 एन्डिङ विथ 1 बोथ सेटिस्फाई हुनु पर्यो, प्लस तिम्रो लेन्थ अफ द स्ट्रिङ या इभन हुनु पर्यो या अड हुनु पर्यो। ट्राई गर त सबैले। अब फेरि प्यालिन्ड्रम भन्ने बित्तिकै मिनिमम नै यही हुन्छ भन्ने पनि होइन है। सो मिनिमम के हुन सक्ला भने 0 भयो भने पनि यो पनि प्यालिन्ड्रम हो, अगाडिबाट पढ्दा नि त्यही छ, पछाडिबाट पढ्दा नि त्यही छ। 1 भयो भने पनि के भयो, सेम हो है, यो के भन्छ प्यालिन्ड्रम नै हो। तर यो दुईटा चाहिँ इभन प्यालिन्ड्रम भए भने अब यही कुरा 0 1 0 भयो भने पनि के भयो, दिस इज अल्सो प्यालिन्ड्रम, तर यो के भयो अड प्यालिन्ड्रम भयो भने 1 0 1 भयो भने दिस इज अल्सो प्यालिन्ड्रम बट अड प्यालिन्ड्रम है। मिनिमम यिनीहरू हुन सक्लान् स्ट्रिङहरू। योभन्दा माथिको कार्डिनालिटीमा जाँदाखेरि चाहिँ यस्तो प्रकारको स्ट्रिङ्सहरू होलान्। सो सबैलाई जेनेरेट गर्ने खालको चाहिँ तिमीले CFG चाहिँ लेख्नु पर्यो। हेरिदिन्छ मैले। ठिक छ महेश, त्यति नै गर्ने। अञ्जनको पनि ठिक छ अञ्जन। त्यो सजिलो छ, त्यही WW रिभर्समा अलिकति दुईटा प्रोडक्सन रुल थपे त सकि नै हाल्यो। लुसनको पनि ठिक छ। ठिक छ केशव। सबलको पनि ठिक छ।
ल अब तिमीहरूले गरेको मिलेन एकचोटि हेरौँ है सबैजनाले। सो यसको सोल्युसनमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अगेन लेट CFG बी G is equals to BTBS where म फर्स्ट प्रोडक्सन रुल लेख्छु अनि त्यसपछि बाँकी ठाउँ भर्दै जाउँला ल। सो B को ठाउँ अब T को ठाउँ अनि S भनेको त स्टार्ट सिम्बल भइहाल्यो। अब P चाहिँ हामीले के बनाउन सक्छौँ त? अब हामीले के भनेको छ भने मिनिमम प्यालिन्ड्रम भनेको 0011 हुन सक्छ इभनको केसमा, अडको केसमा 010101 त्योभन्दा माथि खालि लेन्थ मात्रै बढ्दै जाने हो स्ट्रिङको हैन। भने यसलाई सेटिस्फाई गर्न के हुनु पर्यो त हामीले के स्टार्ट सिम्बलदेखि चाहिँ कस्तो हुनु पर्यो प्रोडक्सन रुल भन्दा स्टार्टिङ विथ 0 एन्ड एन्डिङ विथ 0 हो। स्टार्टिङ विथ 0 एन्ड एन्डिङ विथ 0 बीचमा चाहिँ एस सिम्बल। अब 00 ल्याउनु छ भनेदेखि डेफिनेटली एसको ठाउँमा हामीले के सब्स्टिट्युट गर्न सकिन्छ इम्टी सब्स्टिट्युट गर्यो भनेदेखि के हुन्छ मिनिमम 00 जेनेरेट हुन सक्छ हो। सिमिलरली स्टार्टिङ सिम्बलदेखि 1S1 भयो भने के हुन्छ इट विल स्टार्ट विथ 1 एन्ड विथ 1 मिनिमम इज स्टार्टिङ विथ 1 एन्ड एन्डिङ विथ 1 वाला प्यालिन्ड्रम भनेको मिनिमम 1 हो। सो बीचमा एम्टी राख्यो भने 1 पनि जेनेरेट हुन्छ। त्योभन्दा माथि गएपछि यो हेर्यौँ भने स्टार्टिङ विथ 0 एन्ड एन्डिङ विथ 0 मा बीचमा 1 आउनु पर्दो रहेछ भने स्टार्टिङ विथ 0 एन्ड एन्डिङ विथ 0 त हामीसँग छँदैछ। यो एसको ठाउँमा के राखे पुग्दो रहेछ 1 राखे पुग्दो रहेछ एज अ सेपरेटर हो भनेदेखि एस इम्प्लाइज 1 भन्ने अर्को प्रोडक्सन रुल होला। भने स्टार्टिङ विथ 1 एन्ड एन्डिङ विथ 1 र बीचमा केही राख्नको लागि हामीसँग 1S1 त छँदैछ। मिनिमम के हुँदो रहेछ 101 हुन्छ भने एसको ठाउँमा 0 ले सब्स्टिट्युट गर्नुपर्ने रहेछ भन्यो भने 101 पनि जेनेरेट भयो। भने त्योभन्दा माथि स्ट्रिङको लेन्थ बढाउने हो भनेदेखि जस्तै 0110 हो भने के हुँदो रहेछ त हेर त 0110 जेनेरेट गर्नुपर्ने रहेछ भने डेफिनेटली वी हेभ टु बिगिन फ्रम यो प्रोडक्सन रुल हो। भने अब दुईटा बीचमा 1 चाहिएको छ भने हामी के गर्न सक्छौँ एसको ठाउँमा 1S1 भन्ने रुल लेख्न पाउँछौँ। भने एसको ठाउँमा अब इम्टीले सब्स्टिट्युट गर्यौँ भनेदेखि हामीले के पाउने भयौँ त 0110 पाउने भयौँ। सो इज द केस विथ 100 हो। हामीले कहाँबाट बिगिन गर्नु पर्यो एस इम्प्लाइज 1S1 बाट बिगिन गर्नु पर्यो अनि एस माटको ठाउँमा 0S0 राखिदिनु पर्यो। इभनको लागि हामीलाई समस्या भएन हो। अब मलाई अड प्यालिन्ड्रम जेनेरेट गर्नुपर्ने छ अरे मानौ यस्तो खालको प्यालिन्ड्रम जेनेरेट गर्नुपर्ने छ भनेदेखि के हुनुभयो अगेन कहाँबाट स्टार्ट गर्नु पर्यो स्टार्टिङ विथ 0 एन्ड एन्डिङ विथ 0 वाला प्रोडक्सन रुलबाट स्टार्ट गर्नु पर्यो विच इज 0S0 हो। भने अब हामीलाई के चाहिएको छ हेर त त्यसपछि 1 चाहिएको छ हो। भने हामी के गर्न सक्छौँ यो वाला प्रोडक्सन रुल सब्स्टिट्युट गर्न पाइन्छ 1S10। अब अघि चाहिँ के थियो भने इभनको केसमा चाहिँ एसको ठाउँमा इम्टी राखिदिनु पर्थ्यो। अडको केसमा चाहिँ अब मलाई स्ट्रिङ हेरेर स्ट्रिङमा के छ सेपरेटर 0 छ भनेदेखि मैले के गर्दिन पाएँ त 1 को ठाउँमा एसको ठाउँमा 0 ले सब्स्टिट्युट गर्दिन पाएँ। भने यसले अब यो जेनेरेट गर्नु पर्यो भने मात्र त्यसले कहाँबाट बिगिन गर्नु पर्यो सेकेन्डको प्रोडक्सन रुलबाट बिगिन गर्नु पर्यो। सो यति प्रोडक्सन रुल यो 5वटा प्रोडक्सन रुलले के गर्दो रहेछ त जस्तो सुकै प्यालिन्ड्रम वाला स्ट्रिङ पनि जेनेरेट गर्दो रहेछ भनेपछि हामीसँग टर्मिनल सिम्बल भनेको के रहेछ एस मात्रै छ। सरी नन टर्मिनल सिम्बल भनेको एस मात्रै छ। टर्मिनल सिम्बल के छ त एउटा 0 एउटा 1 र अर्को चाहिँ नि इम्टी छ। भने प्रोडक्सन रुल चाहिँ हामीसँग यो 5वटा प्रोडक्सन रुल्सहरू चाहिँ छ है। बुझिन्छ? अब धेरै जस्तो पठाएकोहरूको त सबैको मिलेको छ है। जसले गर्नु सकेन उनीहरूले चाहिँ यहाँ हेर बुझ्यो सबैजनाले? ल बुझ्यो भने अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन चाहिँ तिमीहरूलाई एक्जाम्पल 4 यो चाहिँ 70 सालमा सोधे रहेछ। So design a CFC for the language L equals to A to the power N followed by B to the power M followed by C to the power M followed by D to the power N such that
n is greater or equal to 1 र m is also greater or equal to 1 रे ल यस्तो खालको ल्याङ्ग्वेज जेनेरेट गर्ने चाहिँ हामीलाई के चाहियो त एउटा CFC लेख्नु पर्यो सो तिमीले यो प्याटर्न हेर्यो भने के देख्छौ यसले कस्तो खालको स्ट्रिङ जेनेरेट गर्छ हेर त म्याम एकचोटि त्यो अघिको क्वेसन देखाउनु यसको हामीले सोलुसन गर्ने बेला चाहिँ यो जुन यो लास्टको एस को मात्र छ नि यही मात्र लेख्ने हो सोलुसन लेख्ने बेलामा यहाँबाट सुरु गर्ने यो सबै लेख्ने हो यो सबै लेख्ने अनि एउटा स्ट्रिङको लागि भेरिफाई वी हेभ टु भेरिफाई लेट अथवा भनौँ के लेख्नु पर्यो भने यो सबै त लेख्नै पर्यो है लेट जी CFGB भनेर यो सबै लेख्नु पर्यो प्रोडक्सन रुलसम्म पनि लेख्नु पर्यो त्यसपछि चाहिँ फर भेरिफिकेसन भनेर let us take w is equals to 0 1 1 0 भनेर यसरी एउटा स्ट्रिङको लागि चाहिँ यसरी ल्याङ्ग्वेज जेनेरेट गरेर देखाउनु सोलुसन गर्दाखेरि चाहिँ है सो सोलुसनको पार्ट भनेको चाहिँ यो चाहिँ हुँदैन एउटालाई मात्रै गरेर देखाए पुग्छ अथवा मल्टिपल गरेर देखाउनु छ भने अनदर लेट अस टेक अनदर w भनेर अर्को w पनि लिनु पर्यो सोलुसन चाहिँ यति हुने भयो के सो यु बिगिन फ्रम लेट CFGB देखि बिगिन गरेर P कन्सिस्ट अफ गरेर प्रोडक्सन रुलसम्म लेख्ने त्यसपछि भेरिफिकेसनको लागि एउटा W लिएर त्यसको यो जेनेरेसन पनि देखाउने अब स्ट्रिङ जेनेरेसन देखाउँदाखेरि चाहिँ यहाँ रुलहरू पनि लेख्दिने है कुन कुन रुल युज गरेछ भने त्यो पनि लेख्नु पर्यो सोलुसन चाहिँ यति नै हो भयो भयो म्याम ल भयो भने नेक्स्ट क्वेसनमा हेर त design a CFG for the language a to the power n, b to the power m, c to the power m followed by d to the power n भनेछ भने यसले कस्तो खालको स्ट्रिङ जेनेरेट गर्छ त भन त W को नेचर कस्तो हुन्छ यसले जेनेरेट गर्ने W को नेचर ABCD मिनिमम ABCD मिनिमम किनभने n र m ग्रेटर इक्वल टु 1 त्यो भन्दा पनि अझ के छ त्यहाँ हेर न A र D को नम्बर इक्वल अनि B र C so it will generate a string that will have equal number of A and D र equal number of B and C मिनिमम मा चाहिँ उसले भने जस्तै ABCD जेनेरेट गर्दिनु भयो फर पावर हामीले यदि बोथ m र n को पावर चाहिँ 1 लियम भनेदेखि चाहिँ मिनिमम ABCD जेनेरेट हुन्छ त्यो भन्दा माथि चाहिँ जस्तो स्ट्रिङ जेनेरेट भयो नि के हुन्छ A र D को चाहिँ नम्बर बराबर हुन्छ B र C को नम्बर चाहिँ बराबर हुन्छ भनेपछि यसबाट जेनेरेट हुने W भनेको W फर बोथ n र m को भ्यालु 1 लियौं भने हामीले यसले के दिने भयो ABCD दिने भयो है भने मानौ n को भ्यालु मैले 1 लिए र m को भ्यालु 2 लिए भने चाहिँ यसले के जेनेरेट गरिदिन्छ त W भनेको A B B C C D जेनेरेट गरिदिनु भयो n को भ्यालु 1 लिएछ हैन ठीक छ यो हुने भयो अ रिभर्स गरौँ हैन n को भ्यालु 2 लियौं र m को भ्यालु 1 लियौं भने यसले के जेनेरेट गरिदिन्छ W भनेको A BC DD सो एभ्री टाइम हामीले के ख्याल राख्नु पर्यो त भन्दाखेरि A र D को नम्बर चाहिँ बराबर छ र B र C को नम्बर चाहिँ बराबर छ र स्टार्टिङ जहिले पनि A बाट हुन्छ एन्डिङ जहिले पनि D बाट नै हुन्छ भनेदेखि अब हामीले यसको लागि CFG कस्तो लेख्न सक्छौं होला त तिमीहरु ट्राई गर्छौ गर त CFG लेख्न ट्राई गर त जहिले पनि के हुनु पर्यो S बाट प्रोडक्सन रुल लेख्दाखेरि चाहिँ स्टार्टिङ सिम्बल नि A हुनु पर्यो एन्डिङ सिम्बल D हुनु पर्यो जहिले पनि त्यो फिक्स नै छ हैन पोजिसन फिक्स नै छ खाली नम्बर मात्र के छ तिनीहरुको डिफरेन्स छ सो बीचमा जहिले BC नै आउने भयो स्टार्टिङमा जहिले A एन्डिङमा जहिले D खाली कार्डिनालिटी मात्रै फरक हुने भयो तिनीहरुको भनेपछि एकचोटी ट्राई गरे त अब यसको लागि तिमीहरुले नन टर्मिनल सिम्बल S मात्रै युज नगरेर अरु पनि युज गर्न सक्छौ हैन जस्तै A अथवा B भनेर तिमीहरुले युज गर्न सक्छौ ल गर त ट्राई गर त एकताल
अब फेरि यहाँ है प्रोडक्सन तिमीहरूले सिएफजी बनाउने बेलामा नि इट्स नट नेसेसरी कि सबैको एउटै सिएफजी लाइक पहिला तिमीहरूले डिएफए बनाउँदाखेरि चाहिँ सबैको एउटै डायग्राम हुन्छ भन्ने वाज नट नेसेसरी नि। कसैले त्यही स्ट्रिङ प्रोसेस गर्नलाई धेरै नम्बर अफ स्टेट राख्न सक्थ्यो भने कसैले लाइक त्योभन्दा मिनिमम स्टेट राखेर नि बनाउन सक्थ्यो है। यसमा पनि त्यही अप्लाई हुन्छ है। सिएफजीको लागि सबै एउटै प्रोडक्सन रुल हुन्छ भन्ने छैन। तर के हुनु पर्यो तिमीले लेखेको प्रोडक्सन रुलले चाहिँ त्यो स्ट्रिङ चाहिँ जेनेरेट गरेको चाहिँ हुनु पर्यो है। सो सबैजनाले कोसिस गर त एकताल। म्याम सेन्ड गरेको छ। हेर्दैछु म। तिमीले एएसडीबाट सुरु गर्यौ त्यसपछि के गर्यौ बीएससी भने त तिमीले रुलै बनाएको छैन नि के गरेको हेर त। ए बीएससी बीएसटी भन्ने त रुलै छैन। बीएससी हो के? माथिको बीएसडी होइन बीएससी हो। यस म्याम सरी। त्यो हो भने चाहिँ ठिक छ। बीएससी हो भने सेकेन्ड ठिक छ। त्यसपछि एसएस राख्यो भने फेरि एसको ठाउँमा बीले सब्स्टिट्युट गर्यो अनि अर्को एसको ठाउँमा चाहिँ सीले सब्स्टिट्युट गर्यो होइन। यसको लागि त मिल्यो। अब योभन्दा ठुलो स्ट्रिङ जस्तै एनको भ्यालु चाहिँ 2 होइन अनि एमको भ्यालु चाहिँ 3 गरेर हेर त यसले जेनेरेट गर्छ कि गर्दैन। एनको 2 अनि कति रे? एनको भ्यालु 2 एमको भ्यालु 3 भनेको डब्लुमा चाहिँ 2टा ए 3टा बी फेरि 3टा सी अनि 2टा डी भयो भने जेनेरेट हुन्छ कि हुँदैन यसबाट? हुन्छ। गरे अनुसार एएसडी छ होइन। त्यसपछि के राखेको छ तिमीले बीएससी हुन्छ म्याम। भने एएस जेनेरेट हुन्छ भने ठिक छ। जेनेरेट हुँदो रहेछ ल ठिक छ त्यसो भए।
राजनको पनि ठिक छ, महेशको पनि ठिक छ। अञ्जनको पनि ठिक छ है अञ्जन। ल, अब जोसुको भएको छैन एकचोटि हेर है। जब यसको एउटै सोलुसन छ भने छैन, मैले अहिले पनि भनेको छु है, सोलुसन यसको मल्टिपल हुन सक्छ। मैले चाहिँ एउटा जेनेरेट गरेको सोलुसन चाहिँ म यहाँ भन्छु है त। सो अब यसले के जेनेरेट गर्नु पर्यो भन्दाखेरि अ स्ट्रिङ द्याट हेज इक्वल नम्बर अफ ए एन्ड डी र इक्वल नम्बर अफ बी एन्ड सी चाहिँ हुनु पर्यो। मिनिमम यसले एबिसिडी चाहिँ जेनेरेट गर्नु पर्यो प्रोभाइडेड बोथ एन र एमको भ्यालु चाहिँ हामीले 1 लिएको छ भनेदेखि है। सो लेट जीबी CFG let CFG G is equals to BTPS where B भनेको मैले चाहिँ दुईटा टर्मिनल नन टर्मिनल सिम्बल लिएको छु which is S र A। टर्मिनल सिम्बल चाहिँ अब हामीसँग अलरेडी यहाँ भएका सिम्बल्सहरु त हुने नै भइहाले ABCD प्लस मैले एउटा प्रोडक्सन रुलमा मैले इम्टी राखेको छैन भने चाहिँ यति मात्रै हुने भयो। तिमीहरूले इम्टी कतिजनाले इम्टी राखेर पनि गराछ, त्यो हो भने इम्टी पनि हामीलाई के हुनु भयो टर्मिनल सिम्बल नै हुने भयो है। भने नेक्स्ट भनेको चाहिँ के छ भने S is equals to स्टार्ट सिम्बल र P कन्सिस्ट अफ। अब हाम्रो के छ भने जहिले पनि वी नो द स्ट्रिङ विल जेनेरेट फ्रम ए अनि एन्ड विथ डी, किनभने अब कुनै पनि पावर त 0 छैन हामीसँग। पावर 0 छैन भने मिनिमम एबिसिडी एक न एक पटक त आएकै हुन्छ भनेपछि चाहिँ हामीलाई थाहा छ कि जहिले पनि ए बाट स्टार्ट हुन्छ र डी मै एन्ड हुन्छ भने मैले के लेख्दिए त एएसडी भन्ने चाहिँ एउटा प्रोडक्सन रुल लेखेँ है। अब के छ भने मिनिमम यो स्ट्रिङले यो डब्लु भने के हुनुपर्छ एबिसिडी हुनुपर्छ। सो मैले एएसडी गरेको छु भने ए र डी त आयो भने एस को ठाउँमा बी र सी ले सब्स्टिट्युट गर्नु पाइन्छ भनेदेखि चाहिँ अब हामीले के गर्न सक्छौं त भन्दाखेरि चाहिँ
अब कसरी गराएछ है तिमीहरूले कतिजनाले चाहिँ अब डिरेक्टली यसमा एसको ठाउँमा बिसी भनेर पनि लेखिदिएको छ हैन। अब मैले चाहिँ दुईटा नोन टर्मिनल सिम्बल युज गरेको भएर चाहिँ म त्यही अनुसार चाहिँ प्रोडक्सन रुलहरू लेखिरहेको छु है। सो एउटा रुल चाहिँ मैले के लेखेको छु भने एएसडी भन्ने रुल लेखेको छु। अर्को रुल चाहिँ ए क्यापिटल ए डी भन्ने रुल लेखेको छु है। अब यो चाहिँ केको लागि लेखेको भने जस्तै अघि यो क्यापिटल ए को ठाउँमा चाहिँ के गर्न पाइयो त मिनिमम एबिसिडी निकाल्न छ भने बीसीले सब्स्टिट्युट गर्न पाइयो डिरेक्टली हैन। त्यो भएको कारणले गर्दा ए इम्प्लाइज एउटा बीसी भन्ने रुल मैले लेखेँ मिनिमम डब्ल्यू जेनेरेट गर्नको लागि हो। यो भयो भने के हुन्छ त एस इम्प्लाइज म के गर्छु ए क्यापिटल ए डी भन्ने ल्याङ्ग्वेज के रुल युज गर्छु र ए को ठाउँमा डिरेक्टली बीसी सब्स्टिट्युट गरिदिन्छु अनि एबिसिडी जेनेरेट हुन्छ। त्यो भएर मैले यो रुल लेखेँ। अब मलाई के छ भने पावर त कहिलेकाहीँ बढ्नु पनि सक्छ भन्नुको अर्थ चाहिँ n = 2 र m = 1 लिँदाखेरि के भइरहेछ त हेर त तिम्रो चाहिँ a को भ्यालु दुईचोटि a को नम्बर चाहिँ b र c को भन्दा डबल छ हैन। अथवा यो सिचुएसन पनि हुन सक्छ अर्को कस्तो सिचुएसन पनि हुन सक्छ त स्टार्टिङ र एन्डिङ चाहिँ ए र डी को भ्यालु चाहिँ लेस र बिचमा जति पनि भ्यालुहरू आउँछ तिनीहरूको भ्यालु चाहिँ नम्बर अफ रिपिटेसन चाहिँ बढी हुन सक्छ भने त्यसको लागि पनि मैले ध्यानमा राखेर चाहिँ यो एस को ठाउँमा चाहिँ केले सब्स्टिट्युट गर्न पाउने भनेर राखिदिएको छु त भन्दा एएडीले नै फेरि रिपिट गर्ने यदि मलाई ए को रिपिटेसन चाहिन्छ भने। जस्तै मलाई यो सिचुएसन अराइज हुन्छ भनेदेखि त मेरो के छ त ए त दुईचोटि रिपिट भएका छन् भने ए दुईचोटि रिपिट भएको छ भने मैले के गर्न पाउनु पर्यो सरी एस लेखेँ है मैले के गर्न पाउनु पर्यो त यो एस को ठाउँमा फेरि एएडीले रिप्लेस गर्यो भने के हुन्छ त मेरो चाहिँ नि ए को नम्बर चाहिँ बढ्न जान्छ। सो ए को नम्बरलाई बढाउने हिसाबले चाहिँ मैले के गरेको हो त यो रुल चाहिँ बनाएको हो है। सँगसँगै अब के हुन सक्छ त यो सिचुएसन छ भने ए र डी चाहिँ लेस बी र सी चाहिँ बढी छ भने के हुनु पर्यो त बी को चाहिँ रिपिट हुनु पर्यो नि त। सो बी रिपिट हुनको लागि चाहिँ मैले अर्को रुल के लेखेँ त भन्दाखेरि ए को ठाउँमा चाहिँ केले सब्स्टिट्युट गर्न पाउने बीएसी भन्ने रुलले चाहिँ सब्स्टिट्युट गर्न पाउने भन्ने हिसाबले यो मैले बनाएँ है। सो सिचुएसन के भयो त भन्दा मात्रै मलाई W = ABCD जेनेरेट गर्नुपर्ने छ। सो म भेरिफिकेसनको लागि चाहिँ एउटा भन्दा बढी स्ट्रिङ लिएर देखाउँछु तिमीहरूलाई। अब बाँकी जसले मलाई गरेर बुझाएको छ उनीहरूको पनि राइट हो है, तर यसरी पनि गर्न सकिन्छ, डिफ्रेन्ट वे हो लेख्ने हैन। जे गरे पनि हामीले चाहेको स्ट्रिङ जेनेरेट भइरहेछ भने वी आर सर्टेड है। अब एउटा सोलुसन चाहिँ यो पनि हो भनेर मैले दिइरहेको छु। सो अब यस्तो खालको प्रोडक्सन रुल मैले किन लेखेँ त भन्दाखेरि अब तिमीहरूले गरेको म्याक्सिमम सबैले गरेकोमा नोन टर्मिनल सिम्बल एउटा मात्रै लिएर गरेछ, मैले चाहिँ नोन टर्मिनल सिम्बल दुईटा राखेको भएर चाहिँ यस्तो खालको रुल बनाइरहेको छु। सो लेट अस भेरिफाई युजिङ W = ABCD। अब सिम्पली ABCD मात्रै गर्नु पर्यो भने के हुँदो रहेछ त स्टार्ट सिम्बलबाट मैले के गर्न पाउँछु यो रुल लिए भने A फलोड बाई क्यापिटल A फलोड बाई D लिए भने के हुन्छ त सिम्पली A को ठाउँमा BC ले सब्स्टिट्युट गर्न पाइन्छ भनेको छ। सो दुई लाइनमा के भयो मेरो स्ट्रिङ जेनेरेट भयो हो। अब नेक्स्ट W चाहिँ मैले कस्तो लिन सक्छु भने अर्को W चाहिँ मैले के लिए त A फलोड बाई दुईटा B फलोड बाई दुईटा C एन्ड D when power of n is equal to 1 and power of m equals to 2 भएको केसमा यस्तो स्ट्रिङ जेनेरेट हुन्छ भने मैले के रुल लगाउन सक्छु S implies ASD भन्ने रुल लगाउन भ्यालु पनि लेख्नु पर्छ, लेखिराख्नु पर्दैन। मैले चाहिँ कसरी जेनेरेट भयो भने मात्रै हो, लेखिराख्नु पर्दैन। सो अब यो ASD छ भनेदेखि चाहिँ के भयो त हेर त अब मलाई त के छ के को पावरलाई बढाउनु छ B को पावरलाई बढाउनु छ, सरी B को पावरलाई बढाउनु छ भने AAD नै लिनु पर्यो है। सो B को पावर बढाउनु छ भने त फेरि B ले सब्स्टिट्युट गर्नु छ भने म यहाँ के गर्छु AAD वाला नै रुल चाहिँ युज गर्छु। यो छ भने अब के छ त A को ठाउँमा मैले केले सब्स्टिट्युट गर्न पाउने रहेछु त BAC ले सब्स्टिट्युट गर्न पाउने रहेछु भने अब मलाई B र C को भ्यालु दुईटा चाहिएको छ भने अब मसँग डाइरेक्टली A को ठाउँमा केले सब्स्टिट्युट गर्न पाइने छ BC ले सब्स्टिट्युट गर्न पाउने छ भने यो खालको स्ट्रिङ पनि जेनेरेट हुने भयो। अब अर्को स्ट्रिङ कस्तो हुन सक्छ भनेर भनेको छ भन्दाखेरि W = A को चाहिँ नम्बर बढी हुने B र C को नम्बर चाहिँ कम हुने यस्तो खालको स्ट्रिङ पनि जेनेरेट हुन सक्छ when n को भ्यालु चाहिँ 2 छ m को भ्यालु चाहिँ 1 छ हैन। यो हो भनेदेखि चाहिँ अब मैले केबाट सुरु गर्न सक्ने भयो त ASD गरे भनेदेखि नेक्स्ट टाइम के हुन्छ
एस को ठाउँमा फेरि मैले केले सब्स्टिट्युट गर्न पाउँछु ए क्यापिटल ए डी ले सब्स्टिट्युट गर्न पाउँछु यो भयो भने मेरो अगाडिको दुईटा ए र पछाडिको दुईटा डी मिलिहाल्यो सर्टेड भइहाल्यो बीचमा मलाई दुईटा एउटा बी र सी मात्रै चाहिएको छ भने यो ए को ठाउँमा मैले डाइरेक्टली केले सब्स्टिट्युट गर्न पाएँ बीसी ले सब्स्टिट्युट गर्न पाएँ यो स्ट्रिङ पनि जेनेरेट भयो अब मानौ यहीँनिर W इज इक्वल्स टु चाहिँ n इक्वल्स टु पनि 2 m इज इक्वल्स टु पनि 2 छ अरे भन्यो भने के हुन्छ त्यो पनि त हुन पाउँछ नि बोथ n र m त ग्रेटर देन 1 छ भन्यो भने यसले के जेनेरेट गरिदिन्छ दुईटा a फलोड बाइ दुईटा b फलोड बाइ दुईटा c फलोड बाइ दुईटा d त्यही हो नि त बोथ पावर सेम हुँदा जसरी अघि बोथ पावर सेम हुँदा एबीसीडी जेनेरेट भएको थियो भने बोथ पावर m इक्वल्स टु 2 छ भने यो पनि त हुन सक्छ भने यो हुन सक्छ भने रुल के युज गर्नु पर्यो हेर त s इम्प्लाइज कहाँबाट सुरु गर्न पाइयो जुन युज गरे पनि भयो अब हामीलाई के छ a को भ्यालु पनि रिपिट गराउनु छ भने त हामीले ASD नै युज गर्नु पर्दो रहेछ हो त्यो हामीले अघि नै यहाँ हेरिसक्यो सो ASD युज गरेछ भने नेक्स्ट टाइम पनि म के गर्छु a को भ्यालुलाई बढाउनको लागि चाहिँ AAD युज गरिदिन्छु यो भयो भने के भयो दुईटा a फलोड बाइ दुईटा d भयो अब a को ठाउँमा के पनि राख्न पाइन्छ BAC राख्न पाइन्छ भने म के गर्छु AA BAC DD भयो किन मैले BAC युज गरेँ किन डाइरेक्टली BC युज गरिन भन्दा B र C पनि मलाई दुई दुईवटा चाहिएको छ हो भने अब चाहिँ म के गर्न सक्छु त मसँग A को ठाउँमा डाइरेक्टली BC राख्ने अप्सन छ भने म BC राख्दिन्छु भयो भने यसले के जेनेरेट गरिदिन्छ त दुईटा A फलोड बाइ दुईटा B फलोड बाइ दुईटा C फलोड बाइ दुईटा D सो यो चारवटा रुलले चाहिँ के गरिदिँदो रहेछ त सबै खालको स्ट्रिङ चाहिँ नै जेनेरेट गर्छ जसले के सेटिस्फाई गर्छ त A having both equal number of A and D and equal number of B and C लाई चाहिँ जेनेरेट चाहिँ नै गरिदिन्छ है सो एउटा सोलुसन चाहिँ यो हो अरु सोलुसन चाहिँ तिमीहरुको साथीहरुले गरेको सोलुसन पनि मिलेको छ जस्तै महेशले गरेको हैन त्यसपछि लुसनले गरेको उनीहरुको पनि हेर्दा हुन्छ है उनीहरुले गरेको पनि मिलेको छ ल यो बुझ्यो यो सोलुसन अब तिमीहरुले चाहिँ मैले फेरि पनि भनेको छु भेरिफाई गर्दाखेरि यिनीहरु मध्ये कुनै एउटा स्ट्रिङ मात्रै देखाए पुग्छ है सबै देखाउनु पर्छ भन्ने छैन यो बुझिन्छ यो सोलुसन बुझ्यो म्याम ल बुझ्यो भने अब एउटा लास्ट क्वेशन गरौँ अब सीएफजी चाहिँ सजिलो किन छ भने अब आफ्नो हिसाबले हैन स्ट्रिङ कसरी जेनेरेट गर्ने त्यो हिसाबले आफैले रुल बनाउने हो त्यही भएर खासै त्यस्तो धेरै गाह्रो त होइन यो र यो चाहिँ हाम्रो 71 मा सोधेको क्वेशन हो है डिजाइन अ सीएफजी for the language L equals to A to the power N followed by B to the power M such that N is not equal to M. ल यो छ भने कस्तो खालको स्ट्रिङहरु जेनेरेट हुन्छ होला त odd मिनिमम स्ट्रिङ के जेनेरेट हुन्छ होला 0 empty जेनेरेट हुन्छ होला र के हुन्छ empty हुन्छ किन त भन्दा n र m को हामीले एकैचोटी सेम पावर लिन पाउँदैन भनेको छ के सो त्यो भनेको दुईटा केस हुन सक्छ नि हैन केस 1 भनेको या त n will be greater than m हो केस 2 भनेको या त n will be less than m दुईटै कुनै बेलामा एक पटकमा चाहिँ दुईटा मध्ये एउटा पावर चाहिँ ठुलो हुन पाउँछ एउटा पावर चाहिँ सानै हुनुपर्छ दुईटा बराबर हुँदैनको अर्थ त त्यही त हो नि हैन सो तिमीहरुले भने जस्तै मानौ n चाहिँ ग्रेटर भएको बेलामा भन्नुको अर्थ n 1 छ भने m त्यो भन्दा सानो हुनको लागि 0 नै हुनु पर्यो यो केस हो भने w के जेनेरेट हुन्छ a जेनेरेट हुन्छ हो सेकेन्ड केसमा हो भने n चाहिँ m भन्दा सानो छ सेकेन्ड केसको लागि हो भने सानो हुनको लागि चाहिँ अब ग्रेटेस्ट भ्यालु नै यदि मैले 1 लिन्छु भने m भन्दा n सानो हुनको लागि के हुनु पर्यो n को भ्यालु 0 नै हुनु पर्यो भने यसले के जेनेरेट गरिदिन्छ b जेनेरेट गरिदिन्छ हो सो w को मिनिमम हामीले यो ल्याङ्ग्वेजले जेनेरेट गर्ने सबैभन्दा मिनिमम w भनेको या त a या त b त्यो भन्दा बाहेक चाहिँ अब के हुन सक्छ त्यही अनुसार पावर अब केस 1 को लागि हेर्यो भने n को पावरलाई बढाइदियो 2 भयो भने m को पावर त्यो भन्दा सानो हुनको लागि कि 1 हुनु पर्यो कि 0 हुनु पर्यो हैन सो त्यो हो भने देखि चाहिँ अब मैले चाहिँ m को भ्यालु 1 लिए भने a b जेनेरेट होला अथवा n को भ्यालु 2 हुँदा m को भ्यालु 0 भयो भने पनि स्टिल कन्डिसन त के छ n इज ग्रेटर देन m हो भने सिम्पली
ए मात्रै पनि जेनेरेट होला। सो यस तिमीले हेर्छौ भने यसले कस्तो डब्लु जेनेरेट गरिदिँदो रहेछ त भन्दा या त ए को मात्रै एनी सिक्वेन्स, जस्तै B0 भएको केसमा ए को एनी सिक्वेन्स आउने भयो, या चाहिँ के छ त जहिले पनि नम्बर अफ ए ग्रेटर देन बी भनेको ए बी हुन सक्ला, अथवा 3टा ए फलोड बाई 2टा बी होला। यो भयो भने जहिले पनि के छ ए को भ्यालु ग्रेटर बी को भ्यालु स्मलर। यो कुन केसमा? केस नम्बर 1 मा। केस नम्बर 2 को केसमा चाहिँ फेरि के हुन्छ, जहाँ चाहिँ एन को भ्यालु लेस देन एम भयो भने या त बी जेनेरेट होला या बी को एनी सिक्वेन्स, सेम कुराको लागि हैन। जस्तै एन को भ्यालु चाहिँ लेस पार्नको लागि एम को भ्यालु चाहिँ 2 छ र एन को भ्यालु 0 छ भने के हुन्छ, जहिले पनि बी अथवा बी को एनी सिक्वेन्स जेनेरेट हुने भयो हैन। अथवा एन को भ्यालु चाहिँ 1 छ र एम को भ्यालु चाहिँ 2 छ भने के हुने भयो त ए फलोड बाई 2टा बी जेनेरेट हुने भयो। सिमिलरली अब जहिले पनि यो कन्डिसनलाई सेटिस्फाई हुनको लागि के हुनु पर्यो, ए भयो भने 3टा बी। अब बीचमा एबी हुने त चान्सेस छैन, किनभने स्टार्टिङ बिट इज अलवेज ए, एन्डिङ बिट इज अलवेज बी हो भनेदेखि चाहिँ स्ट्रिङ चाहिँ कस्तो जेनेरेट हुने भयो त, केस नम्बर 1 को हिसाबले हेर्यौँ भने या त ए को एनी सिक्वेन्स और नम्बर अफ ए शुड बी ग्रेटर देन नम्बर अफ बी हो भनेको। लिडिङमा जहिले पनि ए आउँछ, एन्डिङमा जहिले पनि बी आउँछ, तर नम्बर अफ ए चाहिँ बी भन्दा जहिले पनि ग्रेटर नै हुन्छ भने सेकेन्ड केसमा चाहिँ के हुने भयो, या त बी मात्र जेनेरेट हुने भयो, या चाहिँ बी को एनी सिक्वेन्स जेनेरेट हुने भयो, या चाहिँ ए फलोड बाई बी हुँदाखेरि ए शुड बी अलवेज लेस देन नम्बर अफ बी हुने भयो। सो यो दुईटा सिचुएसनलाई सेटिस्फाई हुने हिसाबले हामीले सिएफजी चाहिँ लेख्नु पर्यो। सो तिमीसँग दुईटा अप्सन छ, या त तिमीले एकैचोटि कलेक्टिभली पनि लेख्न सक्छौ, नत्र भए गाह्रो हुन्छ भने एकचोटि केस नम्बर 1 को लागि सिएफजी लेख, त्यसपछि केस नम्बर 2 को लागि सिएफजी लेख्यो भने फाइनल सिएफजी भनेको के हुन सक्छ, जस्तै फर्स्ट केसको लागि चाहिँ तिमीले चाहिँ S1 भन्ने स्टार्टिङ सिम्बल बनाछौ, हामीले त्यो अगाडि युनियनमा गराएको थियो नि, त्यो गर्न सकिन्छ कि, किनभने दुईटा केस छ। सो दुईटा केस छ भने एउटा चाहिँ सिएफजी G1 मा के हुन सक्ला त B1 T1 P1 र S1 होला हैन भने केस नम्बर 2 को लागि सिएफजी को लागि V2 T2 P2 र S2 होला। सेपरेटली दुईटाको लागि सिएफजी लेखेर फाइनली दुईटा मध्ये एउटा त हुन्छ एकपटकमा हैन, कि केस नम्बर 1 हुन्छ कि केस नम्बर 2 हुन्छ, दुवै त एकैपटक हुन पाउँदैन भने हामीले के गर्न सक्छौँ, फाइनल सिएफजी जी भन्ने चाहिँ के बनाउन सक्छौँ, VTPS बनाउन सक्छौँ, जसले चाहिँ के भन्छ त प्रोडक्सन रुलले चाहिँ स्टार्टिङ सिम्बलबाट या त S1 मा जाऊ या त S2 मा जाऊ भनेर तिमीले बनाउन सक्छौ। हामीले जुन युनियन गर्थ्यौं त्यो यसमा गर्न सकिन्छ। ल एकैचोटि लेख्छौ भने पनि ठिक छ, एकैचोटि लेख्न गाह्रो हुन्छ भने चाहिँ एकचोटि केस नम्बर 1 को सिएफजी लेख अनि केस नम्बर 2 को सिएफजी लेख। फाइनल सिएफजी ले के भन्छ त या त G1 लाई प्रोसेस गर्छ या त G2 लाई प्रोसेस गर्छ भनेर भनिन्छ। ट्राई गर त सबैले। मैम मैले पठाते पकाए मैले यसो। अब यसले मिनिमम ए जेनेरेट गर्छ कि गर्दैन भन्ने कुरा हो है। हेर त मिनिमम स्ट्रिङ भनेको ए अथवा मिनिमम स्ट्रिङ भनेको बी मात्रै पनि जेनेरेट हुन्छ भनेको छ। सो तिमी डाइरेक्टली एस इम्प्लाइज ए गरेको हो, त्यो भयो भने ठिकै हो, एस इम्प्लाइज बी पनि ठिकै भयो। त्यसपछि एसएस मा चाहिँ ए पनि जेनेरेट हुन्छ, बीबी पनि जेनेरेट हुन्छ, त्यसपछिको चाहिँ हेर्नु पर्यो हामीले हैन। ग्रेटर देन ए हुँदाखेरि चाहिँ सेकेन्डको स्टेप चाहिँ मिस्टेक गरे हो। कहाँ मिस्टेक भयो मैम? एसएस पछि के हो, सेकेन्ड स्टेपमा के गरेको त्यो? एस इम्प्लाइज एसएस अनि त्यसपछि के गरे त्यो? मैले त्यो दुईटा स्टेप एकैचोटि गरे, एकचोटि ए ले रिप्लेस गरे अनि फेरि एस लाई एसएस ले गर्दै। त्यही तिमीले त्यो लेखेको मिस्टेक छ, हेर त आफैले हेरेर चेक गर त। त्यो एएएस लेख्या हो र तिमीले, अनि फेरि थर्ड स्टेपमा गएर एएसएस लेख्या छ, हेर है चेक गर। मैले स्टेप स्किप गरेको, सबै लेख्नु पर्छ हो? स्टेप त सबै लेख्न परिहाल्यो नि। यसले जेनेरेट गर्छ कि गर्दैन पक्का है, म चेक गर्छु। त्यसपछि यसको ठाउँमा बी राख्यो, फेरि एसएस गर्यो, बी राख्यो, फेरि यो ठिक छ हैन। ग्रेट। अब रिभर्स केसको लागि जस्तै 3टा बी फलोड बाई 2टा ए भन्यो भने चाहिँ जहिले पनि एसएस नै हुने भयो हैन। अगाडिपट्टि बी ले सब्स्टिट्युट गर्दियो,
फेरि बीले सब्स्टिट्युट गर्यो एसएस गर्यो यसले चाहिँ जहिले पनि मिल्ने भयो म्याम यो एसएस अनि जे निकाल्नुपर्छ त्यो गऱ्यो भने अरू क्वेसन नि मिल्दो रहेछ अरू पनि मिल्छ कि त्यो भएको भएर चाहिँ हामीले स्पेसिफिकल्ली चाहिँ के गर्नुपर्छ भने यही डब्लु मात्रै जेनेरेट हुने खालको चाहिँ सिएफजी लेख्नुपर्छ कि यसले त जे पनि जेनेरेट गरिदिन्छ नि त भन्नुको अर्थ यसले चाहिँ अब एसएस गरेछ भने एबी पनि जेनेरेट गरिदिन्छ कि एबी त हाम्रोमा कहिले पनि जेनेरेट हुँदै हुँदैन नि त किनभने दुईटाको पावर त सेम कहिले पनि हुँदै हुँदैन भने यो मिल्दैन के बुझ्यौ किनभने हामीले त्यो मात्रै स्ट्रिङ जेनेरेट गर्नु पर्यो जुन यो सिएफजीले भनेको छ भने अब यसमा त यो ल्याङ्ग्वेजले त क्लियरली के भनेको छ एन इज नट इक्वल टु एम भनेको छ होइन सो त्यो हो भनेदेखि त एसएस युज गर्यो भने त तिमीले ए र बी लेखेको छ यसको ठाउँमा एकचोटि ए लेख्न पाए एकचोटि बी लेख्न पाए एबी जेनेरेट भयो विच इज नट पोसिबल त्यो भएको भएर मिल्दैन कि ओके एसएसबी अब सबलले लेखेको रुलले पनि एस इम्प्लाइज एएस गर्यो त्यसपछि ए को ठाउँमा एसबीले सब्स्टिट्युट गरेर ए को ठाउँमा इम्टी राख्यो भने यसले पनि एबी जेनेरेट गर्छ के सबल तिम्रो रुलले पनि एबी जेनेरेट गर्छ जुन जेनेरेट हुनु हुँदैन हेर त चेक गर त मिल्दैन है सो स्ट्रिङ रुल लेख्ने बेलामा डिएफए गरे जस्तै गरेर सम्झिनु पर्यो कि डिएफए गर्दाखेरि पनि मिल्ने स्ट्रिङ त हामीले चेक गर्छौँ नमिल्ने स्ट्रिङ पनि हामीले चेक गर्छौँ नि त होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ बोथ चेक गरेर हेर्ने यस्तै जेनेरेट गर्ने स्ट्रिङ पनि चेक गर्ने जेनेरेट गर्न नहुने स्ट्रिङ पनि जेनेरेट भएको छ कि छैन भनेर चेक गर्ने सबलको पनि भएन है फेरि ट्राई गर म्याम हजुर त्यो लास्टमा ए र बी आउने भएपछि हामीले अगाडि गरेको जस्तै एएसबी गर्न पाउँछ है पाउँछ मजाले पाउँछ मुनाको ठिक छ है मुनाकोबाट चाहिँ मिनिमम एबी जेनेरेट हुँदैन
विजयको रुल अनुसार नि विजयले बनाएको प्रोडक्सन रुल एस इम्प्लाइज एसबीबाट मैले सुरु गरेँ भने एसको ठाउँमा मैले एएसबीले सब्स्टिट्युट गर्न पाउँछु। फेरि त्यो एसको ठाउँमा इम्टी राखिदियो भने यसले पनि एबी जेनेरेट गर्छ। सो यो रुल पनि भएन है। फेरि ट्राई गर, यसले त एबी जेनेरेट गरिदिन्छ मिनिमम स्ट्रिङ। सौगत एस इम्प्लाइज एसबी गरेछौ, एसको ठाउँमा एले सब्स्टिट्युट गर्न पाउँछ भनेको छ। मैले एले सब्स्टिट्युट गरिदिएँ भने फेरि पनि एबी जेनेरेट भयो ए है। ओके मैम। सागरको चाहिँ ठिक छ है सागर। विजयको त्यही हो, के गर्यो विजयले फेरि यसको ठाउँमा अघि तिमीले ए राख्न नमिल्ने हो। यस्तो छ कि विजय एस इम्प्लाइज एसबी भनेर तिमीले के एस इम्प्लाइज एएस भन्ने रुल युज गर्यौ, अनि त्यसमा एसको ठाउँमा एस फलोड बाई बीले सब्स्टिट्युट गर्न पाइन्छ। अनि फेरि एस इम्प्लाइज इम्टी गरेछौ भने एसको ठाउँमा इम्टी लेखिदियो भने फेरि पनि एबी जेनेरेट भयो क्या। सो एस इम्प्लाइज इम्टी चाहिँ तिमीहरूले यहाँ गर्नु नै भएन। एस इम्प्लाइज इम्टी गर्यौ भनेदेखि चाहिँ एबी जेनेरेट भइदिन्छ क्या, फेरि पनि भएन है। म्याम त्यसमा त्यो इम्टी हटायो भने चाहिँ मिल्छ? अब यसमा इम्टी हटायो भनेदेखि चाहिँ त्यसपछि चाहिँ बरु हेर्न सकिन्छ पक्का है। त्यो भयो भने चाहिँ एएस भयो। एसको ठाउँमा तिमीले के सब्स्टिट्युट गर्न पाउँछ भने चाहिँ या त एएसले या त एएले होइन। एएसले सब्स्टिट्युट गर्यो भने अनि त्यसपछि एसको ठाउँमा एको ठाउँमा एसको ठाउँमा फेरि क्यापिटल एले रिप्लेस गरेछ भने एबी, त्यो चाहिँ ठिक भयो होइन। तर अब त्यो त्यसले अब मिनिमम स्ट्रिङ ए चाहिँ जेनेरेट गर्छ कि गर्दैन भन्ने हो कि। यो ल्याङ्ग्वेजले मिनिमम स्ट्रिङ भने या त ए जेनेरेट गर्छ या त बी जेनेरेट गर्छ होइन। त्यो गर्नको लागि के हुनु पर्यो त, अब मिनिमम ए अथवा मिनिमम बी जेनेरेट गर्नको लागि तिमीले ए फलोड बाई क्यापिटल एस बनाएको हो। त्यसमा इम्टी राख्ने बित्तिकै फेरि ए त जेनेरेट हुन्छ, तर फेरि नेक्स्ट रुलको लागि मिल्दैन के। सो इम्टी राखेर गर्ने हो भने नेक्स्ट रुल यस्तो बनाउनु पर्यो जहाँबाट एबी जेनेरेट हुँदैन, होइन भने मिनिमम ए जेनेरेट गर्नको लागि चाहिँ तिमीले के गर्न के कसरी मिलाउने हो त्यो मिलाउनु पर्यो कि। अब इम्टी त राख्नै पर्यो किनभने मिनिमम ए मात्रै जेनेरेट गर्नु छ।
सो मिनिमम ए मात्रै जेनेरेट गर्नलाई इम्टी राख्ने हो भने तिमीले एस इम्प्लाइज एसबी अथवा एस इम्प्लाइज एएस जस्तो खालको रुल चाहिँ लेख्न भएन। सो त्यो रुलहरू चाहिँ मिलाउ त। इम्टी मात्रै हटाएर पनि सोलुसन मिल्दैन क्या यसमा। के गाह्रो भयो ल सोलुसन एकचोटि हेरौँ है म यसको सोलुसन। अब अघि नै मैले भनिसकेँ यसमा हामीसँग दुईटा सिचुएसन छ, या त एन एम भन्दा ठुलो हुन्छ या त एन एम भन्दा सानो हुन्छ हैन। सो त्यही हिसाबले चाहिँ हामीले दुईटैलाई चाहिँ सेटिस्फाई हुने हिसाबले चाहिँ रुल लेख्नु पर्यो। अब राजनले गरेकोमा चाहिँ अब जसरी अब मिनिमम ए अथवा मिनिमम बी को लागि त्यसले डाइरेक्टली एस इम्प्लाइज ए एस इम्प्लाइज बी गरिदिएको छ क्या। त्यो गर्यो भनेदेखि मिनिमम एबी त जेनेरेट भइहाल्यो। अब त्यो बाहेक चाहिँ इम्टी नराख्दाखेरि एएस बिएस गर्न पनि पाइयो। अब केशवले नि केशव एस इम्प्लाइज एसएस गरेछ हैन, त्यसमा अब एस इम्प्लाइज ए पनि राख्न मिल्छ एस इम्प्लाइज बी पनि राख्न मिल्छ भने त लेफ्टको एसलाई ए राइटको एसलाई बी राख्दियो भने त एबी जेनेरेट भइहाल्छ नि। हेर त ल सोलुसनमा चाहिँ के छ भने मैले अघि नै भनेको थिएँ एउटा केस के छ त जहाँ एन को भ्यालु चाहिँ एम भन्दा जहिले पनि ग्रेटर हुन्छ। यो केसमा डब्लु के जेनेरेट हुन्छ, या त ए जेनेरेट हुन्छ या ए को एनी सिक्वेन्स जेनेरेट हुन्छ अथवा ए फलोड बाई बी हुन्छ, जहाँ जहिले पनि ए को नम्बर विल बी ग्रेटर देन बी को नम्बर। यस्तो खालको सिचुएसन छ हाम्रो लागि है। त्यो भनेदेखि चाहिँ अब मैले फर्स्ट चाहिँ यो केसको लागि सिएफसी लेख्छु के है। सो यसलाई चाहिँ मैले ल्याङ्ग्वेज L1 भनेर मानेको छु भने यसलाई प्रोसेस गर्नको लागि मसँग ग्रामर चाहिँ G1 छ अरे है। लेट G1 बी द ग्रामर फर L1 such that अब G1 मा चाहिँ के छ त हामीसँग P1 T1 P1 र S1 यो छ भनेदेखि चाहिँ अब नोन टर्मिनल सिम्बल P1 मा चाहिँ मैले के लिन्छु भने एउटा S लिन्छु एउटा चाहिँ A लिन्छु है, किनभने यहाँ मलाई अहिले A चाहिँ बढी राख्नु छ। सो म नोन टर्मिनल चाहिँ क्यापिटल A चाहिँ लिइरहेको छु। अर्को छ मसँग टर्मिनल सिम्बल भने डेफिनेटली के हुन्छ या A या B, मैले युज गरेकोमा इम्टी पनि छ। सो म इम्टी पनि इम्टी लिनै नहुने भन्ने हैन, तर इम्टी लिनु छ भने चाहिँ त्यो अनुसार AB जेनेरेट हुने रुल चाहिँ लेख्नु भएन है। भने S1 भनेको चाहिँ मसँग डेफिनेटली स्टार्ट सिम्बल हुने भइहाल्यो। भने P1 कन्सिस्ट अफ के हुनु पर्यो त भन्दाखेरि S1 भन्ने स्टार्ट सिम्बलबाट AS1 अथवा जहिले पनि A बाट स्टार्ट हुन्छ B मा गएर एन्ड हुन्छ। सो बीचमा केही सब्स्टिट्युसन होला भने S1 को ठाउँमा चाहिँ इम्टी चाहिँ राखिदियो होला हैन। त्यो गर्न नि पाइयो। और के हुन पायो त भन्दाखेरि चाहिँ तिम्रो और A भनेको चाहिँ हजुर अनि S1 इम्पिडी राख्यो भने त AS1 B मा फेरि AB आउँछ नि त भनेको A इक्वल टु फेरि B AB A इम्प्लाइज A पखै के भनेको तिमीले S1 इक्वल टु भन्नु त AS1 B रुल छ नि। हजुर
त्यसमा S1 को भ्यालु इम्पिटी राख्यो भने त फेरि त्यहाँ पनि AB आउँछ नि त। सो यसमा इम्टी राख्नु भएन, पक्कै मैले मिस्टेक गरे जस्तो छ। सो यसमा चाहिँ इम्टी राख्नु भएन, यसमा मिनिमम इम्टी राख्नु चाहिँ भएन। मिनिमम इम्टी राख्यो भने यसले सिम्पली ए जेनेरेट गर्यो, S1 को ठाउँमा फेरि ए सब्स्टिट्युट चाहिँ गर्नु पाइयो। ठिक छ। सो यति लेख्यो भनेदेखि चाहिँ अब W भने मेरो मिनिमम ए जेनेरेट गर्नु पर्यो एउटा। ए जेनेरेट गर्नको लागि चाहिँ मैले के गर्नु पाएँ त भन्दाखेरि S इम्प्लाइज मिनिमम चाहिँ हामीले के लिनु पर्यो, ए लिनु पर्यो। ए इम्प्लाइज चाहिँ इम्टी हुनु पर्यो, यहाँ चाहिँ हुनु पर्यो इम्टी। मैले मिस्टेक गरेर रहेछ सोलुसनमा। सो मिनिमम चाहिँ मलाई ए जेनेरेट गर्नुपर्ने छ भने S1 बाट म S1 मा जान सक्छु भने ए को ठाउँमा मैले के राख्नु पाएँ, ए राख्नु पाएँ। तर S1 त स्टिल एम्टी नै हुनु पर्यो हैन। ए बी त कहिले पनि हुन पाउँदैन, ग्रेटर देन एम नै हुनु पर्यो। एम को भ्यालु शुड बी अलवेज ग्रेटर देन एम हो भनेदेखि चाहिँ मिनिमम हाम्रो या त ए जेनेरेट हुनु पर्यो S1 को ठाउँमा चाहिँ ए ले सब्स्टिट्युट गर्नु पर्यो। त्यसो हो भने त यो सोलुसन त बिग्रेको छ, मैले गरे नि बिग्रेर रहेछ। एन ग्रेटर देन एम हो भनेदेखि चाहिँ अब यसबाट जहिले पनि या ए या चाहिँ ए को एनी सिक्वेन्स जेनेरेट हुनु पर्यो। सो ए को एनी सिक्वेन्स जेनेरेट हुनको लागि तलको रुलले सेटिस्फाई गर्यो हैन, यो रुलले ए को एनी सिक्वेन्स जेनेरेट गर्छ। यहाँ माथि राख्यो भनेदेखि सो ए को ठाउँमा ए ले सब्स्टिट्युट गर्नु पाए, S1 जहिले पनि इम्टी हुनै पर्यो। सो फाइनलमा चाहिँ एम्टी जेनेरेट हुनु भएन हैन। S1 र S2 गर्दाखेरि चाहिँ फाइनल W चाहिँ ए र बी मात्रै जेनेरेट हुनु भएन भनेपछि मेरो सोलुसन रङ रहेछ। सोलुसन उसको चाहिँ राइट छ, यो म मिलाउँछु। मेरोमा स्लाइडमा मैले रङ सोलुसन हालेर रहेछु। अहिले गरेको चाहिँ मुनाको अनि त्यसपछि अर्को कसको एकजनाको सागरको सोलुसन चाहिँ मिलेको छ। अहिले म सागरको सोलुसन देखाइदिन्छु, मेरो सोलुसन म मिलाएर हालिदिन्छु है, उसमा मैले मिस्टेक गरेर रहेछु। सागरको अरू मुनाको एकजनाको सोलुसन चाहिँ म यहाँ देखाइदिन्छु। सो मुनाले चाहिँ के गरेछ भनेदेखि उसले पनि CFG दुईटा लेखेको छ हैन। सो फर्स्टमा चाहिँ G1 भनेको चाहिँ B1 T1 P1 S1 छ। सो उसको चाहिँ के छ भने B1 मा चाहिँ उसले S1 भन्ने मात्रै नन टर्मिनल सिम्बल राखेको छ अनि T1 भनेको चाहिँ A र B युज गरेछ। त्यसपछि S1 भनेको स्टार्ट सिम्बल भइहाल्यो अनि त्यसपछि P1 मा चाहिँ के छ भने अब मिनिमम चाहिँ के छ त S1 ले W भनेको A जेनेरेट गर्नु पर्यो हैन। यस्तो खालको सिचुएसन छ भने सो S1 इम्प्लाइज A गर्यो भने चाहिँ मिनिमम यो A मिनिमम स्ट्रिङ जेनेरेट हुने भयो। अर्को चाहिँ उसले के गरेछ भने S1 इम्प्लाइज A empty A followed by empty followed by A भनेको which is in fact के हो त AA हो हैन। यो भयो भनेदेखि चाहिँ के हुने भयो त उसले A को चाहिँ मिनिमम दुईटा स्ट्रिङ जेनेरेट गरिदिनु भयो हैन। भने यो चाहिँ कुन बेलामा यो रुल चाहिँ कुन बेला सेटिस्फाई हुन्छ भने जब मलाई A को भ्यालु चाहिँ बढाउनु छ भनेदेखि त्यो बेलामा सेटिस्फाई हुने भयो। त्यो भएर उसले A followed by empty followed by A भनेर राखेको छ अर्को रुल। भने अर्को रुल चाहिँ उसले के बनाएको छ भने जहिले पनि A बाट स्टार्ट हुन्छ B मा गएर एन्ड हुन्छ। सो बीचमा चाहिँ S1 राख्नु पर्यो भने अब यसले के जेनेरेट गर्ने भयो। जस्तो A मात्रै जेनेरेट गर्नु छ भने S1 इम्प्लाइज A ले जेनेरेट गरिदिहाल्यो हैन। त्यसपछि A को सिक्वेन्स बनाउनु छ भने AA चाहिँ युज गर्ने भयो है। अर्को भयो भने चाहिँ A इम्प्लाइज S1 B छ। यो गर्नुको अर्थ चाहिँ के भयो त भन्दा W इज इक्वल्स टु A S1 B युज गर्यो भने चाहिँ
S1 को ठाउँमा चाहिँ अब ऊ यस्तो सिनारियो जेनेरेट गर्नु छ भनेदेखि चाहिँ अब उसले फेरि के गरिदिनु, यहाँ के पाइयो त ए नै थपिदिन पाइयो अनि बी भयो। अरेल्स अब यस्तो पनि हुन सक्ला 3टा ए 2टा बी हुन्छ भनेदेखि के होला त हाम्रो W = A S1 B छ भने के हुने भयो फेरि A S1 B नै रिपिट हुने भयो हैन। भने S1 को ठाउँमा सिम्पली फेरि A ले सब्स्टिट्युट गर्यो भने यो चाहिँ सेटिस्फाई हुने भयो। उसले चाहिँ यस्तो खालको रुल बनाएको छ है। अब अर्को चाहिँ के हुन यो भयो CFG G1। अब G2 को लागि चाहिँ G2 को लागि चाहिँ B2 T2 P2 र S2 छ भनेदेखि उसले के गरेको छ भन्दाखेरि B2 भनेको हाम्रो लागि S2 हुने भयो। म्याम टर्मिनल हजुर अगाडि के छ देखाइदिनुस् न। त्यो म्याम त्यसमा 3टा ए कसरी गर्ने? 3टा ए जेनेरेट गर्नु छ भनेदेखि यो A S1 A हुनुपर्छ। यो इम्टी भन्दा नि S1 हुनुपर्छ के। त्यही यो चाहिँ A S तेरी त पेन पनि कता भयो। यो चाहिँ A S1 A भयो भने चाहिँ अनि एभ्री टाइम मलाई A बढाउनु पर्यो भने चाहिँ के गर्न पाए त A ले सब्स्टिट्युट गर्दै जानु पाए के। सो त्यो गर्यो भनेदेखि चाहिँ A को सिक्वेन्स चाहिँ बढ्दै जाने भयो। 3टा A अथवा 4वटा A गर्नु पर्यो भनेदेखि प्लस अर्को के नि गर्न पाइन्छ भने S1 इम्प्लाइज S1 पनि गर्न पाइन्छ के। यो गर्यो भनेदेखि के हुन्छ त A को सिक्वेन्स चाहिँ बढ्दै जान्छ हैन। सो हामीले यसरी रुल्स यो 2टा रुल भयो भने चाहिँ मिल्छ किनभने हामीले S1 इम्प्लाइज B गरेको छैन। सो AB त कहिले पनि जेनेरेट हुँदैन हैन। सो A को एनी सिक्वेन्स गर्नु छ भनेदेखि चाहिँ S1 इम्प्लाइज S1 S1 भयो भने पनि अब A छ भने A भइहाल्यो हैन। सिम्पली A मात्र जेनेरेट गर्नु छ भने S1 इम्प्लाइज A ले जेनेरेट गरिदिहाल्छ। सिक्वेन्स बढाउनु छ भने A गरे भयो भन्नुपर्दा यसको ठाउँमा A राख्यो S1 भयो। अब 3टा A जेनेरेट गर्नु छ भने फेरि S1 S1 भयो हैन। अनि A सब्स्टिट्युट गर्दै गयो। अर एल्स यो युज गर्यो भने पनि जस्तै अड को लागि चाहिँ फेरि मिल्ने भयो हैन। S इम्प्लाइज A S1 A छ भनेदेखि चाहिँ सिम्पली A मात्रै सब्स्टिट्युट गर्यो नि भयो। अब मानौ 5वटा A निकाल्नु छ अरे 5वटा A पनि त निस्किन सक्छ भनेदेखि चाहिँ फेरि के गर्न पायो यो S1 को ठाउँमा फेरि 2चोटि S1 ले थपिदिन पायो हैन। A भयो फेरि S1 को ठाउँमा फेरि 2चोटि S1 ले थप्दियो भने चाहिँ यसरी 5वटा A पनि जेनेरेट हुने पायो। सो अड सिक्वेन्सको लागि चाहिँ A S1 A युज गर्न पायो। इभन सिक्वेन्सको लागि चाहिँ S1 S1 युज गर्न पायो। सिम्पली A मात्रै जेनेरेट गर्ने हो भनेदेखि S इम्प्लाइज A नै भइहाल्यो भने A फलोड बाइ B गर्नु छ भने चाहिँ यो रुल लगायो भने चाहिँ सेटिस्फाई हुने भयो है। सो मुनाको सोलुसनमा पनि हामीले चाहिँ 2टा प्रोडक्सन रुल अझै थप्यो भने चाहिँ यसले चाहिँ के गरिदिनु भयो त अब जस्तो स्ट्रिङ पनि जेनेरेट गरिदिने भयो CFG 1 को लागि केस नम्बर 1 को लागि। सो मुनाले चाहिँ आफ्नो प्रोडक्सन रुलमा त्यो 2टा प्रोडक्सन रुल चाहिँ थप है। अर्को CFG G2 को लागि म यही लेखिदिन्छु है। G2 को लागि चाहिँ अब जे कुरा हामीले A को लागि गरेको थियो त्यही कुरा अब हामीले के गर्नु पर्यो B को लागि गर्नु पर्यो। B लाई सेटिस्फाई हुने हिसाबले गर्नु पर्यो हैन। सो वेयर B2 भनेको S2 हुने भयो। अब फेरि पनि टर्मिनल सिम्बल त त्यही नै हुन्छ। टर्मिनल सिम्बल त चेन्ज हुने भएन। A र B नै हुने भयो। S2 भनेको स्टार्ट सिम्बल हुने भयो भने P2 ले चाहिँ के कन्सिस्ट गर्ने भयो त। अब यही कन्सेप्ट लगायो भने P2 मा के हुन्छ हजुर। अनि S1 S1 भयो भने त A S1 B A S1 B पनि थप्न पाउँछ अनि उ मिल्दैन नि त। के मिल्दैन? S1 मा S1 S1 गर्यो भने के जेनेरेट हुन्छ त त्यसले? तल S1 मा फेरि A S1 B छ नि त। अनि त्यो रिप्लेस गर्दा A S1 B A S1 B हुन्छ नि त। भनेको S1 इम्प्लाइज S1 S1 भयो भने एउटा S1 को ठाउँमा A1 B सब्स्टिट्युट गर्न पाइन्छ भनेको तिमीले।
यस म्याम त्यो गर्यो अनि फेरि अर्कोमा नि गर्दाखेरि त त्यो रुल मिलेन नि त भनेको अब यस्तो हो कि यो सब्स्टिट्युसन गर्ने बेलामा चाहिँ हामीले त के गरेको हो भने सबै खालको स्ट्रिङको लागि चाहिँ लेखिरहेको हो होइन त्यसले जेनेरेट गर्न सक्ने पोसिबल सबै स्ट्रिङको लागि रुल्स लेखेको हो सो सब्स्टिट्युट गर्ने बेलामा ओन्ली एप्लिकेबल रुल मात्रै हामीले युज गर्ने त हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो S1 को ठाउँमा हामीले मलाई अब A फलोड बाई B गर्नु छ भनेदेखि त म पछाडिको S1 मा त AS1B भन्ने त सब्स्टिट्युट नै गर्दिनँ नि सो त्यो सब्स्टिट्युट नै फेरि नहुने हजुरले कन्डिसन अघि के के भएन भन्नुभएको थियो भन्दाखेरि रुल भनेको ठ्याक्क त्यो बाहेक अरू जस्तो गर्दा नि अरू आउटपुट चाहिँ आउनु भएन भन्नुभएको थियो नि त अब त्यो सब्स्टिट्युसन कसरी गर्छ त्यसमा पनि भर पर्छ के बुझेनौ अब त्यहाँनिर हामीलाई सब्स्टिट्युसन गर्ने बेलामा जस्तै स्ट्रिङ जेनेरेट गर्ने बेलामा मलाई A फलोड बाई B गर्नु छ भने त मैले S1 रुल नै लिएको छु भने पनि म पछाडिपट्टि पनि AS1B अगाडिपट्टि पनि AS1B त गर्दिनँ नि त सब्स्टिट्युसन गर्दा कसरी गरिन्छ त्यसमा पनि भर पर्छ के रुल लेख्ने बेलामा खोइ म्याम म त कन्फ्युज भएँ झन् कन्फ्युज भयो होइन अघि टाइम पनि सोद्धाखेरि चाहिँ हजुरले के भन्नुभएको थियो भन्दाखेरि रुल भनेको त्यो बाहेक अरू कुनै आउनै हुँदैन भन्नु थियो क्या नत्र भने त अरूले गरेको पनि ठ्याक्क त्यो ऊ जे कमन लिने त्यो गर्दाखेरि त अरू पनि मिल्छ नि त तर त्यस अब उनीहरूले गरेको हजुर ए बी र भन न। यसले मात्रै त पुरीलाई मिल्छ नि केलाई यस इजिकली ए बी अनि एसएस S इज इक्वल्स टु के अरे फेरि भन त ए S इज इक्वल्स टु A अनि बी स्ल्यास B अनि स्ल्यास एसएस स्ल्यास SS अब यही हो कि अब स्ल्यास SS यो गर्यो भने S इज इक्वल्स टु स्ल्यास SS भयो भने यसको ठाउँमा A राख्दै यसको ठाउँमा B राख्दै भनेदेखि त AB जेनेरेट हुन्छ कि AB चाहिँ जेनेरेट हुनु नै भएन भन्छ कि उसले चाहिँ ल्याङ्ग्वेज अनुसार चाहिँ N इज नट इक्वल टु B हो भनेदेखि चाहिँ कुनै पनि बेलामा चाहिँ A र B चाहिँ जेनेरेट हुनु नै हुँदैन भन्छ नि त रुल ल्याङ्ग्वेज अनुसार हेर तिम्रो क्वेसनले चाहिँ के भनेछ भने N इज नेभर इक्वल टु M भनेछ भने यो भने त कुन बेलामा जेनेरेट हुने हो त A टु द पावर N B टु द पावर M छ भने बोथको पावर मैले 1 लिएको खण्डमा मात्रै यो स्ट्रिङ जेनेरेट हुन्छ अब बोथको पावर 1 त मैले कहिले पनि लिनै पाउँदिनँ भनेर भनेको छ सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो रुल चाहिँ लेख्न पाउँदैन भने हो कि किनभने यो अनुसार त डिरेक्टली हामीसँग त अप्सन नै यति छ टर्मिनल राख्ने अप्सन नै यो दुईटा छ भनेदेखि त हामीले त के गरिदिन मिल्छ त एट अ टाइम सब्स्टिट्युसन गर्दाखेरि त पहिला लेफ्ट सब्स्टिट्युट अब तिमी लेफ्ट मस्टबाट गए पनि राइट मस्टबाट गए पनि एट अ टाइम तिमीले सब्स्टिट्युट गर्दाखेरि लेफ्टबाट सुरु गर्दाखेरि पहिला यो टर्मिनल पनि सब्स्टिट्युट गर्न पायो त्यसपछिको लेफ्ट टर्मिनल गर्दाखेरि बी भनेर हामीले सब्स्टिट्युट गर्न पायो त्यो भएको हिसाबले चाहिँ मिल्दैन भनेको हो कि अब यहाँ अघि सौगतले भनेको हिसाबले चाहिँ जस्तै S इम्प्लाइज S1 भनेर हामीले युज गरेछ भने यहाँ हामी लेफ्ट मस्ट जान्छौँ डेरिभेसनमा यहाँ हामी राइट मस्ट डेरिभेसनमा जान्छौँ सो लेफ्ट मस्ट डेरिभेसनमा जान्छौँ भनेदेखि त हामीले चाहिँ कहिले पनि के युज अब लेफ्ट मस्टबाट सुरु गर्दा S1B भनेर यसरी गऱ्यौँ भनेदेखि चाहिँ अब हामीले कहिले पनि के हाम्रो प्याटर्न त के छ जहिले पनि A अनि सुड अलवेज एन्ड विथ B छ भने यहाँनिर गएर स्टार्टिङ विथ A एन्ड एन्डिङ विथ B त हामी कहिले पनि गर्दै गर्दैनौँ नि त होइन त हामीले लेफ्ट मस्टबाट जाँदा अथवा राइट मस्टबाट जाँदा जहिले पनि त्यही टर्मिनल मात्रै सब्स्टिट्युट गर्छौँ जुन टर्मिनल मलाई निकाल्नु छ भनेपछि त यो सिनारियो त कहिले पनि आउँदैन तर यो सिनारियो त आउन सक्छ नि त किनभने मेरो स्टार्टिङ स्ट्रिङ A छ एन्डिङ बिट B छ भनेपछि म राइट मस्टबाट गएँ भने मैले सुरुमा B नै सब्स्टिट्युट गर्छु अनि त्यसपछि A नै सब्स्टिट्युट गर्छु लेफ्ट मस्टबाट गयो भने पहिला A सब्स्टिट्युट गर्छु अनि B सब्स्टिट्युट गर्छु सो यो सिनारियो चाहिँ पैदा हुन्छ यो सिनारियो चाहिँ कहिले पनि जेनेरेट नै हुँदैन किनभने स्टार्टिङ A छ एन्डिङ B छ भने यो लास्टको S1 भनेको जहिले पनि B मै गएर टुङ्गिनु पर्यो यो अगाडिको S1 मा जहिले पनि A नै आउनु पर्यो हो क्या सो हामीले यो रुल चाहिँ दुईचोटि हामी कहिले लगाउँदैन क्या मैले त्यो भन्न खोजेको अघि है कन्फ्युजन भयो भने त्यो हतार नगरौँ नेक्स्ट क्लासमा हेरौँ टाइम पनि सिधिसक्यो हुन्छ म्याम ओके म्याम अरू क्लास छैन है फेरि म्याम हजुरले अरू भने क्लास जस्तो गर्यो भने अरू पनि मिल्छ क्या ठ्याक्क जुन रुल मिल्छ त्यो मात्र लिने भएपछि अरू पनि मिलिरहेछ कि अरू पनि मिलिरहेछ ल नेक्स्ट क्लासमा हेरौँ ल छोडिदियो यो अलि टाउको नदुखाऊ ओके म्याम ओपीको क्लास हुन्छ है अब नेक्स्ट क्लासमा यहीँबाट सुरु गरौँ है हस् ल ओपीको क्लास हुन्छ है अब जम्मै जान चाहिँ